यो आजको सर्वोच्चको आदेशलाई यसरी बुझौँ हामीले। यो संसद विघटन भएदेखि संविधानको व्यवस्थाहरूको उल्लङ्घन भइ नै रहेको थियो र संसद विघटनले राजनीतिक दलहरू बिचको विभाजन र राजनीतिमा मन्त्री बन्ने, त्यसपछि आफ्नो समूह बलियो बनाउने, त्यसको लागि कुनै राजनीतिक स्वार्थ सिद्धको लागि र कसैले पद प्राप्तिको लागि जुन अभ्यास गरिएको थियो त्यो त संविधानले वर्जितै गरेको थियो। तथापि संविधानको दुरुपयोग गरेर भए पनि राजनीतिलाई गलत रूपमा प्रयोग गरिएको थियो। त्यसलाई रोक्ने काम आजको आदेशले गरेको छ। यसलाई यसरी बुझिरहेको छ मैले। अझै यसलाई व्याख्या गरिदिनुहोस् न। भनेको हाम्रो मागदाबी अनुसार उसले दिएको अन्तरिम आदेशमा उनीहरू कसरी अवैधानिक थिए, जो आज पदमुक्तको लागि चाहिँ सर्वोच्चले एउटा अन्तरिम आदेश दियो, कसरी अवैधानिक थियो? यो हाम्रो अहिलेको संविधानले सङ्घीय मन्त्री दुई प्रकारबाट हुन सक्ने व्यवस्था गरेको छ। संविधानको धारा 76(9) को व्यवस्था बमोजिम सङ्घीय संसदको सदस्य भएको व्यक्ति मात्रै मन्त्री हुन पाउँछ। यो सामान्य नियम हो। अधिकांश रूपमा हुने भनेकै यही 76(9) को व्यवस्था आकर्षित हुन्छ र संविधानले के कल्पना गर्यो भने कुनै व्यक्ति विशेषले राज्यको लागि योगदान गर्न सक्छ, त्यस्ता व्यक्तिहरू सङ्घीय संसदमा पनि आउन सक्छन्। त्यति बेला पनि मन्त्री बन्न पाउने व्यवस्थालाई खुला राख्नुपर्छ संसद नभए पनि भनेर परिकल्पना गर्यो धारा 78(1) ले। त्यो व्यवस्था अन्तर्गत मन्त्री नियुक्त हुन त पाउँछ, तर संविधानले के शर्त तोकिदिएको थियो भने यदि तिमी धारा 78(1) बमोजिम सङ्घीय संसदको सदस्य नभएकि पनि मन्त्री बन्छौ भने तिमीले पहिलो पटक शपथ खाइसकेपछि 6 महिनाभित्रमा सङ्घीय संसदको सदस्य लिनुपर्छ। तब तिम्रो मन्त्री पद कायम रहन्छ, अन्यथा तिम्रो मन्त्री पद कायम रहँदैन र एकचोटि तिमीले शपथ लिएर सङ्घीय संसदको सदस्य बनेका छैनौ भने त्यति बेलाको हकमा पुनर्नियुक्ति हुन सक्दैन भनेर हाम्रो संविधानले स्पष्ट रूपमा उल्लेख गरेको छ। तर यहाँ भयो कि दुईजना मन्त्रीहरू पुसको 10 गते मन्त्री पदमा नियुक्त हुनुभयो। 27 गते वैशाख 27 2078 वैशाख 27 गते प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनको लागि त्यहाँ जानुभयो। जाँदा प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नु भएन। विश्वासको मत लिन नसकेपछि प्रधानमन्त्रीको पद स्वत गुमिसकेपछि अन्य मन्त्रीको पद पनि सोही बमोजिम जान्छ। तर प्रधानमन्त्रीले के गर्नुभयो भने फेरि 31 गते तिनै गैर सांसदलाई मन्त्री पदमा नियुक्त गर्नुभयो। जबकि हाम्रो संविधानले के भनेको थियो भने गैर सांसद पनि मन्त्री बन्न सक्ने, तर मन्त्री भइसकेपछि सङ्घीय संसदको सदस्यता हुनुपर्ने, अन्यथा पुनर्नियुक्ति हुन नसक्ने भने स्पष्ट व्यवस्था गरेको थियो। त्यो व्यवस्थाको उल्लङ्घन भएको रूपमा यसलाई बुझ्नुपर्छ। अब यस्तो अवस्थामा यो बिचमा जो अवैध नियुक्ति नै अर्थात् उनीहरूको शपथ नै अवैध भएको अवस्थामा उनीहरूले गरिआएका काम कारबाही नीतिगत निर्णयहरू होलान् जसले राष्ट्रलाई कुनै न कुनै रूपले असर गर्छ नि त। मन्त्री भएर गरेका निर्णयहरू तिनीहरूको हकमा चाहिँ डे अफ ल हुन्छ कि के हुन्छ? यो अहिलेसम्मको हाम्रो अदालतको व्याख्या योभन्दा अगाडि पनि यस प्रकारका नियुक्तिहरू बदर भएका पनि छन्, तर अहिलेसम्मको कानुनी अभ्यासमा के देखिएको छ भने अहिलेसम्म गरेका काम कारबाहीहरू सदर नै भएको र त्यो नियुक्ति भएको पदहरू त्यो बदर भएको अवस्था छ र जे काम कारबाही मन्त्रीको हकमा उहाँहरूले काम गर्नुभयो त्यो कायम नै रहन्छ। मात्र यसलाई संवैधानिक र कानुनी प्रश्नको रूपबाट हेर्नुभयो भने जब हाम्रो कानुन र संविधानको सल्लाह सुझाव लिनको लागि प्रधानमन्त्रीले पनि आफ्नो सल्लाहकार राख्नुहुन्छ, राष्ट्रपति पनि राख्नुहुन्छ भने यति महत्त्वपूर्ण विषयमा संविधानको पालना भएको अथवा नभएको विषयमा उहाँहरूले राय सल्लाह लिएर गर्नुपर्नेमा आफूलाई मन खुसी जे चाहिँ राजनीतिक रूपमा फाइदा हुन्छ त्यही बमोजिमको निर्णय गरिराख्नु भएको थियो। यो अर्थमा आजको यो निर्णयले के गर्यो भने कम्तीमा पनि यस खालको निर्णय तपाईँहरूले गर्नुहुन्छ भने संविधानको चाहिँ हेक्का राखेर गर्नुपर्छ भन्ने यसले देखाएको छ। अन्तिममा आजको त अन्तरिम आदेश हो, आजको अब के हुन्छ यस पछाडि? यो आजको आदेशलाई म प्रश्न पार्ने कोसिस गर्छु। हाम्रो सम्मानित अदालतले विषयवस्तुको गम्भीरता अनुसार कहिलेकाहीँ अल्पकालीन अन्तरिम आदेश जारी गर्छ। त्यसको मतलब के हुन्छ भने केही दिनलाई
7 दिन 5 दिन 10 दिनलाई समय तोकेर अन्तरिम आदेश त जारी हुन्छ, तर त्यो अन्तरिम आदेशको निरन्तरता गर्ने वा नगर्ने भन्नको लागि दुवै पक्षलाई राखेर सुनवाई गर्ने र अन्तरिम आदेश के गर्ने भन्ने गरिरहेको आम अभ्यास अहिले यो हो सर्वोच्च अदालतमा। तर आजको यो जुन आदेश आएको छ यो अल्पकालीन अन्तरिम आदेश नभएर पूर्णकालीन अन्तरिम आदेश हो। अब यो सरकारले यो अन्तरिम आदेशलाई चुनौती पेश गरेन भने त्यस्तो अवस्थामा यो अन्तरिम आदेश कायम रहने र सम्भावित फेरि अन्तरिम आदेशलाई पूर्ण फैसलाको रूपमा व्याख्या र बुझाइ गर्नु मिल्दैन। सामान्यतया अहिलेसम्मको कानुनी अभ्यास र संविधान कानुनको विद्यार्थी भएको कारणबाट यो अन्तरिम आदेशले जे कुराहरूलाई त्यहाँ तोकेर उल्लेखन गरेको छ व्याख्याकै दृष्टिकोणबाट आजको अन्तरिम आदेश आएको कारणबाट अब यसको फैसला हुने अन्तिम आदेश आउने सन्दर्भमा पनि आजको व्याख्या क्यारियन भएर आउने, यसले नै ग्राह्यता लिएर आउने अवस्थाको विद्यमानता छ। संचारकर्मी साथीहरू, स्थायी कमिटीको 5औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकमा हामीले भर्खरै दिवंगत हुनुभएका पार्टीका केन्द्रीय सदस्य, पूर्व सांसद र तराई मधेसका एकजना सम्भावनायुक्त नेता योगनारायण यादवको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छौँ। शोकसन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेका छौँ। बैठकमा सम्माननीय प्रधानमन्त्रीले कोभिडको विरुद्ध भइरहेका प्रयासहरू, खास गरेर पछिल्लो संक्रमण जुन अत्यन्त खतरनाक ढङ्गले अगाडि बढेको छ त्यसको विरुद्ध सरकारले गरिरहेका कामहरूको बारेमा बैठकलाई जानकारी दिनुभयो। कसरी हामी लडिरहेका छौँ, कुन ढङ्गका तयारीहरू गरिरहेका छौँ भनेर। र बैठकले मूलतः 3वटा सुझावहरू दिएको छ। पहिलो, भ्याक्सिन लगायत अन्य आवश्यक वस्तुहरूको लागि अन्तर्राष्ट्रिय सहायता परिचालन गर्न र ती चिजहरूको शीघ्र आपूर्तिका लागि चाहिँ थप पहल गर्न। दोस्रो, एकीकृत ढङ्गले यो स्वास्थ्य प्रणालीलाई अगाडि लैजान जरुरी छ। संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारहरूका सबै कामहरूमा एउटा समन्वयको जरुरी भएको हुनाले आवश्यक पर्दा नयाँ कानुनी व्यवस्था गरेर भए पनि र नयाँ संरचना बनाएर भए पनि एकदमै प्रभावकारी ढङ्गले लड्न र जनताको जीवन रक्षाका लागि चाहिँ कुनै पनि कसर, कुनै पनि कमी रहन नदिन त्यस ढङ्गले कदम चाल्न सुझाव दिएको छ। र तेस्रो चाहिँ बैठकले आज बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू, कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू, पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। आजको बैठकले मूलतः यिनी 3टा हामी अहिले लगत्तै क्याबिनेट बस्दैछौँ। सम्भवतः यो क्याबिनेटले चाहिँ अधिवेशन बोलाउने निर्णय गर्छ। त्यसबाट अध्यादेशबाट ल्याउने अहिले कुनै सोच छैन। नियमित बैठक नै बजेट पेश हुन्छ। मन्त्री अहिले भर्खरै अब सर्वोच्च अदालतले अब अस्ति गैर सांसद रहनुभएका चाहिँ अब नेताहरूले शपथ पाउनुभएको थियो मन्त्री पदको, अब त्यो बदर गर्ने निर्णय गरेर चाहिँ यसलाई चाहिँ कसरी लिनुभएको छ? मैले भर्खरै सुने आउँदाहुँदै अब उसको फुल टेक्स्ट हेर्न पाइएको छैन। तर अदालतको फैसलाको बारेमा हाम्रो सधैँभरि एउटै भनाइ हो। त्यसप्रति हाम्रा कतिपय तर्कहरू, हाम्रा फरक रायहरू हुन सक्छन्, तर अदालतको फैसलाको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो। हामी कार्यान्वयन गर्छौँ। जस्तो यो छिमेकी देश चीनबाट पनि खोप ल्याउनु जुन लेभलको पहल हुनुपर्थ्यो त्यो भएन भन्ने आइरहेको छ। जुन लेभलबाट हुनुपर्थ्यो त्यही लेभलबाटै भइरहेको छ। ती प्रोसेसहरू हाम्रा, मैले अघि त्यो आवश्यक कानुनी संरचनाहरूको कुरा गरेँ। हाम्रा अहिले सार्वजनिक खरिद ऐन लगायतका जे जति हाम्रा अहिलेका विद्यमान व्यवस्थाहरू छन् ती नर्मल अवस्थाका लागि चाहिँ सहज छन्। अहिलेको जस्तो क्राइसिसका लागि चाहिँ हाम्रा ती कतिपय कुराहरू वास्तवमा बाधक छन्। उदाहरणको निम्ति हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ कम्पिटिटिभ बिडिङ बाहेक, खुला प्रतिस्पर्धा बाहेक सिधै खरिद गर्न दिँदैन। सिधै खरिद गर्दाखेरि पनि तपाईँले 80% बढी एकैचोटि भुक्तानी गर्न दिनुहुन्न। तर अहिलेको संसारमा कोही पनि 80% भुक्तानी गरेर सामान आइसकेपछि डेलिभरी गरौँला अथवा बाँकी पैसा पठाउँला भनेर अहिले जस्तो भनौँ न विश्वमा खोपको चाहिँ एकदमै
अभाव छ र त्यसलाई तानातानको स्थिति छ। यस्ता कतिपय कुराहरूलाई म्यानेज गर्नुपर्ने भएको हुनाले हामी त्यो प्रोसेसमै छौँ, उच्च तहबाट पहल गर्छौँ। अब जिटिजीमा नगएर प्राइभेट सेक्टरलाई इन्भल्भ होइन, हामी जुन हिसाबबाट सम्भव हुन्छ सरकारका आफ्ना केही प्रतिबद्धताहरू छन्। लक्षित समूहलाई निश्चित समूहलाई हामी निःशुल्क खोप उपलब्ध गराउँछौँ। प्राप्त गर्ने प्रक्रियामा चाहिँ निजी क्षेत्रलाई पनि कतिपय क्षेत्रहरूमा हामीले खुला गरेका छौँ। तर अब निजी क्षेत्रले कति हदसम्म उसले खोप उपलब्ध गराउन सक्छ, किनभने सरकारले नसक्ने निजी क्षेत्रले सक्ने भन्ने चाहिँ त्यसको मैले त्यस्तो भरपर्दो तर्क, त्यसको आधार केही देखेको छैन। तर पनि हामीले अब निजी क्षेत्रलाई पनि ओपन चाहिँ गरेका छौँ। केहीले त अलि अगाडि नै उहाँहरूले अहिले हामी त सरकारले लिने कुरालाई नै प्राथमिकतामा छौँ। निजी क्षेत्रलाई सहजीकरण गर्ने हाम्रो दायित्व भएन होइन। हामीले खालि यी उहाँहरूलाई सरकारको तर्फबाट भनौँ न सिफारिस गर्ने हो। उहाँहरूले परिचालन गर्न सक्नुभयो भने चाहिँ राम्रै हो। तर हामी सकारात्मक रूपमै छौँ। तर सरकारको ध्यान चाहिँ सरकारले आफूले खरिद गरेर ल्याउने कुरामा नै बढी ध्यान दिन्छ। यो स्वास्थ्य सङ्कटकालको विषयमा केही कुराहरू बाहिर माग पनि आइरहेको छ धेरै। पनि मैले भनेको थिएँ, अब स्वास्थ्य सङ्कटकालको बारेमा केही सुझावहरू छन्। तर हामीले हामीले तुलना गर्नुपर्ने भनेको अहिले भएको भन्दा स्वास्थ्य सङ्कटकाल लगाउँदाखेरि चाहिँ के कुरामा हामीलाई अझ प्रभावकारी ढङ्गले काम गर्न सजिलो हुन्छ त। अहिले जे अप्ठ्याराहरू देखा परेका छन् ती कुराहरूलाई हटाउन साँच्चै स्वास्थ्य सङ्कटकालले सहयोग गर्छ भने यो बेलामा जुनसुकै कदमहरू पनि चाल्न पछाडि पर्नु हुँदैन। तर साँच्चै स्वास्थ्य सङ्कटकाल घोषणा गर्दा अहिले हाम्रो स्वास्थ्य ऐन, जनस्वास्थ्य सेवा ऐनमा चाहिँ त्यो व्यवस्था छ। त्यसले अहिले हामीले जुन ढङ्गले लड्न खोजिरहेका छौँ कोभिडको विरुद्ध, ती कुराहरूलाई त्यो आवश्यकतालाई पूर्ति गर्छ त भन्दा चाहिँ त्यसमा छलफल चलिरहेको छ। स्वास्थ्य सङ्कटकाल लगाएर अहिलेका सबै समस्याहरू समाधान हुन्छन् भन्ने चाहिँ निष्कर्षमा हामी पुगेका छैनौँ। तर के कुरा सत्य हो भनेदेखि राज्यको सम्पूर्ण शक्ति एकीकृत ढङ्गले परिचालन गर्ने कानुनी र संरचनागत खाँचो हामीलाई महसुस भयो। मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ, हामीले अब सङ्घीय ढाँचामा लगेका छौँ स्वास्थ्य सेवालाई पनि। अब करिब 2500 कर्मचारीहरू हुनुहुन्छ सङ्घीय सरकारमा, 3500, 4000, 4000 जति हुनुहुन्छ प्रदेशमा र धेरै जसो चाहिँ स्थानीय तहमा हुनुहुन्छ। अब तिनटै सरकारको एकदम समन्वयात्मक ढङ्गले लड्न सक्यो भने मात्रै महामारीको विरुद्धको लडाइँ प्रभावकारी हुने हो। अब अहिलेको हाम्रो लडाइँ चाहिँ अलिकति आफ्नै ढङ्गले आफ्नै हिसाबले अगाडि बढेको, आफ्नै प्राथमिकतामा चलेको। अब केही समय कहीँ हामीले यस्तो पनि देख्यौँ, मेरो जिल्लामा उत्पादन गरे अक्सिजन मैले अर्को जिल्लामा किन दिने भन्ने जस्ता खालका कुराहरू हुन्छन्। हामीलाई अहिले चाहिएको एउटा यो युनिफाइड ढङ्गले जानको लागि आवश्यक त्यस्तो खालको कानुनी र संरचनागत व्यवस्था चाहियो हो। र दोस्रो चाहिँ खरिद, अत्यावश्यकीय सामग्रीहरू जहाँ जस्तोसुकै अवस्थामा पाउँदाखेरि पनि सरकारले खरिद गर्न सकोस्, त्यो ढङ्गको चाहिँ हामीलाई यी केही कुराहरू चाहिएका छन् जसका लागि हामीले छलफल गरिरहेका छौँ। यी सबै कुरा स्वास्थ्य सङ्कटकाल लगाउँदैमा समाधान भइहाल्छन् त भन्दा त्यसमा तर्कसङ्गत ढङ्गले आयो यो कुरा सहयोग गर्छ स्वास्थ्य सङ्कटकालले भने सरकार त्यसमा छलफल गर्न तयारै छ। अहिले हामी तुरुन्तै त्यो विषयमा सोचिसक्यौँ। एउटा यो अब अधिवेशन सुरु भइसकेपछि होला। आजको क्याबिनेटले केही हो क्याबिनेट बस्दैछ, पहिले त निर्णय गर्न मिलेन होइन। एउटा अब यो कार्यदलले विवाद मिलाउने भनेर अब तयारी पनि गरिराख्नु भएको छ। सँगसँगै अब फेरि यो पार्टीको निर्देशनको अवज्ञा भयो। अब यो पार्टी एकताको जुन प्रयास छ त्यसमै असर पुर्याउँछ रहेछ। यो धेरै गम्भीर कुरा हुन्छ, किनभने त्योभन्दा अगाडि गरिएका कुराहरूलाई त ल पार्टीमा एकताको प्रयास सुरु भइसकेका थिएन, कार्यदल बनिसकेका थिएन भनेर एक ढङ्गले हेर्न सकिएला। त्यसलाई कट अफ डेट मानौँ जेठ 2लाई होइन। जेठ 2मा कार्यदल बनिसकेपछि त्योभन्दा अगाडिका र त्यसभन्दा पछाडिका कुराहरूलाई एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई चाहिँ मैले केही शब्द प्रयोग गरेँ, सधैँ गम्भीरतापूर्वक। थोरै मलाई यो स्वास्थ्यकै विषयमा अलिकति अब यहाँको त्यो क्षेत्राधिकार हो होइन, र पनि यो उपत्यकाको सवालमा चाहिँ वीर अस्पतालको जुन सर्जिकल बिल्डिङ छ नि नयाँ, त्यो सञ्चालनमा ल्याउँदाखेरि यहाँको समस्या समाधान हुँदो रहेछ बेडको अभावको। त्यतातिर चाहिँ सरकारको ध्यान किन नआयो? त्यसमा हामीले अलि अगाडि एकचोटि त्यसलाई स्वास्थ्य मन्त्रालय मार्फत राखेरै चलाउने कि भनेर पनि छलफल गरेका थियौँ। त्यो तयारी पनि भएका थिए। पछि न्याम्सले नै त्यसलाई चलाउने भन्ने कुरा भएको छ र न्याम्सलाई आवश्यक पर्ने साधन स्रोतहरू स्वास्थ्य मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट हामीले उपलब्ध गराउँछौँ। त्यसलाई फुल फ्लेज चलाउने सरकारको योजना छ।